नमस्कार। आज मिति 2078 साल पौष 27 गते तदनुसार ईस्वी सन् 2022 जनवरी 11 तारिक का दिन तदनुसार पौष शुक्ल पक्ष को नवमी तिथि का दिन मंगलवार का दिन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान को 84औं श्रृंखला में लघुकथा पाठ्यश्रव्य दृश्य हेरेर बसिरहनुभएका समस्त साहित्यानुरागी, साहित्य सर्जक, साहित्य स्रष्टाहरू, साहित्य श्रोताहरू समग्रमा नमन गर्दै म त्वयानाथ सुवेदी हेटौडादेखि उपस्थित भइसकेको छु र यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने, हेरेर बस्नुहुने समस्त प्रत्यक्ष मात्रामा अप्रत्यक्ष रूपमा रहनुहुने, हेर्नुहुने, माया गर्नुहुने सबै साहित्यानुरागी, साहित्य सर्जकहरू, श्रोताहरू र स्रष्टाहरू, द्रष्टाहरू सबैमा हार्दिक नमन गर्दै म यो 84औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान को जुन कथा वाचन को क्रम छ त्यसलाई लिएर उपस्थित भइसकेको छु। आज विशेष दिन परेको छ। आज 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर पनि आज चिनिन्छ। भिन्न भिन्न राज्यमा विभक्त तत्कालीन नेपाललाई अथवा 22-24 राज्यहरूमा विभक्त भएको नेपाललाई एकीकरण गरेर सिङ्गो र बृहत नेपाल बनाउन राजा पृथ्वीनारायण शाहको चाहिँ योगदानलाई वर्णन गर्न शब्द अभाव छ। आजको दिन संघीय सरकारले सम्मान स्वरूप सार्वजनिक बिदा दिनु पर्थ्यो, तर केही नगरपालिकाहरू र गाउँपालिकाहरूले बिदा दिएर सम्मान पनि गरेका छन्। गणतन्त्र र संघीयताको अभ्यास गर्ने नाममा राष्ट्र निर्मातालाई बिर्सनु आफ्नै विरासत बिर्सनु जस्तै भएको छ। राष्ट्रभन्दा माथि कहिल्यै राजनीति हुन सक्दैन। नेपालमाथि विदेशी हस्तक्षेप बढिरहेको परिवेशमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस को अपरिहार्यता देखिन्छ र त्यस्तै तरहले हाम्रो यो जुन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानले पनि पृथ्वीनारायण शाहकोले छरिएर रहेका राज्यहरूलाई एकीकरण गरे जस्तै विभिन्न भाषा भाषी मा प्रकाशित भएका लघुकथाहरूलाई यसरी उजागर गर्ने एकताको प्रतीकका रूपमा चाहिँ यसरी लिँदै आएको पनि छ र हामी 84औं श्रृङ्खलामा पुगिसकेका छौं। किन भन्दा विभिन्न भाषाभाषीहरूलाई यसले समेट्ने काम गरेको छ। विभिन्न भाषाभाषीहरूमा जस्तै नेपाली भाषामा, संस्कृत भाषामा, मैथिली भाषामा, भोजपुरी भाषामा, मगर भाषामा, तामाङ भाषामा, यी विभिन्न भाषामा रहेका विभिन्न भाषाहरूका माध्यमबाट यसरी लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानले चाहिँ यसरी वाचन गर्दै आइरहेको छ। विभिन्न आस्वादन गराउने उद्देश्य अनुरूप त्यसै अनुरूप अब विलम्ब नगरिकन यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 84औं श्रृङ्खलामा उपस्थित हुनुहुने समस्त साहित्यानुरागी, साहित्य सर्जक, साहित्य स्रष्टा, साहित्य श्रोता, द्रष्टाहरू सम्पूर्णमा हार्दिक नमन गर्दै म यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको चाहिँ 84औं श्रृङ्खलालाई अगाडि बढाउन गइरहेको छु र प्रत्येक अङ्कमा क्रमगत रूपमा हामीले 5वटा कथाहरू वाचन गर्दै र श्रवण गर्दै आइरहेका छौं। 83औं श्रृङ्खलामा हिजोका दिनमा हामीले श्याम सुन्दर यादवद्वारा विभिन्न मैथिली भाषाका, नेपाली भाषाका, हिन्दी भाषाका, अवधी भाषाका विभिन्न कथाहरू श्रवण गर्ने अवसर प्राप्त गर्यौं। त्यस्तै तरहले आजका दिनमा जुन मलाई दिएको यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 84औं श्रृङ्खला हो। यो 84औं श्रृङ्खलालाई क्रमगत रूपमा अगाडि बढाउने क्रममा विभिन्न कथाहरू प्राप्त भएका छन्
र तिनै कथाहरूका आधारमा म आजको चाहिँ 84औं श्रृङ्खलालाई अगाडि बढाउन गइरहेको छु। र पहिलो कथा रहेको छ दान शैली, मनोहर पोखरेलद्वारा रचित। र दोस्रो कथा रहेको छ अहमबाज, प्रेमपुन मगरद्वारा रचित। र तेस्रो कथा रहेको छ उठाई, नन्दलाल आचार्यद्वारा रचित। त्यस्तै गरेर चौथो कथा रहेको छ दया, किशन पौडेलद्वारा रचित। र पाँचौं कथा रहेको छ अभिनय, रन्जु खनालद्वारा रचित। यिनै कथाहरूको चाहिँ सेरोफेरोमा रहेर म यो 84औं जुन लौकथा पाठ्यश्रव्य प्रतिष्ठानद्वारा आयोजित भएको जुन कथा वाचन शैलीलाई अगाडि बढाउन गइरहेको छु। र पहिलो कथा रहेको छ दान शैली, मनोहर पोखरेलद्वारा रचित भएको कथा रहेको छ यो। र कथा यस प्रकार सुरु हुन्छ। ठिरोले सुनसान बनेको गाउँमा शनिबार निकै चहल पहल थियो। सामुदायिक भवनसम्म सडकभरि प्रहरी गस्तीमा थिए। चोक चोकमा ट्राफिक प्रहरी तैनात थिए। सुरक्षा निकायका प्रमुखहरू, पत्रकारहरू, फोटोग्राफर, अगुवा पछुवा कार्यकर्ताहरू जुट्दै थिए। यी सबै तयारीबाट म अनभिज्ञ थिएँ। जिज्ञासा मेट्न सामुदायिक भवनतर्फ जाँदै गरेका एक वृद्धलाई सोधेको थिएँ, आज गाउँमा के को चहलपहल हो बा? उनी मौन रहे। निस्वार्थ भावले शहीदहरूले गरेको बलिदानको कदर हुन लागेको हो कि वा चुपचाप रक्तदान गर्ने मानवताका पुजारीहरू सम्मानित हुन लागेका हुन् कि? यस्तै यस्तै कुरा मनमा खेलिरहेका थिए। सोचे भन्दा फरक किसिमको दान रहेछ। हिँड्दा हिँड्दै बुझ्न पाएको थिएँ। भोकालाई अन्नदान, नाङ्गालाई वस्त्रदान गर्न नेताजी आउँदैछन् भन्ने कुरा बुझेँ। भोकले छटपटाइरहेकाहरूका लागि भोजन र ठन्नीले कठाङ्ग्रिरहेकाहरूका लागि वस्त्रदान गर्ने तयारी रहेछ। सुरक्षामा कुनै चुक नहोस् भनेर पुरा सावधानी अपनाइएको थियो। त्यसका लागि कार्यक्रम स्थलबाटै वाकीटाकीमा सुरक्षा निकायका प्रमुखहरूको निर्देशन जारी थियो। एङ्गलको तस्बिर लिन फोटोग्राफरलाई उनका स्वकीय सचिवले सिकाइरहेका थिए। दान लिँदै गरेका बेला गरिब अशक्तको आँखामा आउने चमक वा असहायपनको चाहिँ फोटो खिच्न पत्रकारहरू पोजिसन खोजिरहेका थिए। घना घुस्सु हुस्सु सिरेटो र शीतलहरीले दिनचर्या प्रभावित थियो। औधी आवश्यक काम बाहेक मानिसहरू घरबाट निक्लिन छाडेका थिए। यस्तो बखत पनि दान दिने र दिलाउने सबै खुसी थिए। यद्यपि म भने लोकप्रियताका नाममा देखावटी दान शैलीबाट निराश बनेको थिएँ। पीडितलाई सामाजिक रूपमा झन कमजोर तुल्याउने प्रपञ्च आडम्बर लागिरहेको थियो भनेर कथा समाप्त हुन्छ। राजविराज 670 हाल सुरुङ्गा 1 झापा, मिति 2078 साल पुस 21 गते रचना गर्नुभएको कथा रहेको छ यो दान शैली भनेर। कथाकार लौकथाकार मनोहर पोखरेलज्यूले। र वास्तवमा दानका प्रकृति वा प्रकारहरूको वर्णन यसमा पाइन्छ। हस्तस्य भूषणम दानम सत्यम कण्ठस्य भूषणम भनेर यसरी भनाइरहेको छ। वास्तवमा दानका विभिन्न प्रकृति वा प्रकारहरूको वर्णन यहाँ छ। र सबैभन्दा ठुलो गहना भनेको, हातको गहना भनेको दान नै हो। र घाँटीमा विभिन्न तोलाका हार लगाए पनि अथवा सुनका हारहरू सजाए पनि त्यो घाँटीको शोभा रहँदैन। किन भन्दा जुन घाँटीबाट सत्य कुरा ओकलिँदैन भने त्यो घाँटीको शोभा नभए जस्तै गरेर त्यस्तै तरहले हातको विशेष भूषण भनेको, हातका लागि गहना भनेको नै के हो? दान हो। र त्यही भएर दान र दानका शैलीहरूको विषयमा यस कथामा विशेष वर्णन भएको पाइन्छ। कथाकारज्यूमा हार्दिक नमन। र
लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने सम्पूर्ण श्रोताहरू सर्जकहरू आइसक्नु भएको छ। केही टिप्पणी लिएर सुधादेव सबमा मेरो नमस्कार भन्नुहुन्छ। हजुरलाई पनि हाम्रो यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको कार्यक्रममा हार्दिक नमस्कार छ। सुधादेव मिठो वाचन भनेर भन्नुभएको छ। त्यस्तै तरहले राजकुमार कार्की पनि आउनु भएको छ। नमस्कार सबैमा भन्नुभएको छ। हजुरलाई पनि नमस्कार छ। माधव पोखरेल आउनुभयो। नमस्ते सबैमा, म गोज्याङ्ग्रे उदयपुर गाईघाट हाल ताप्लेजुङबाट सुन्दैछु भनेर भन्दै हुनुहुन्छ। बालकृष्ण काफ्ले आउनुभयो। नमस्कार गुरु, नमस्कार सम्पूर्ण साहित्यानुरागी महानुभावहरूलाई भनेर भन्दै आउनुभएको छ। हजुरलाई पनि नमस्कार छ र समग्र साहित्यानुरागी, साहित्य सर्जक, साहित्य स्रष्टाहरूमा नमन गर्दै अब म दोस्रो कथा वाचन गर्न गइरहेको छु। दोस्रो कथा रहेको छ प्रेम पुन मगर ढोरपाटन 4 बागलुन हाल पोखरा र कथाको शीर्षक रहेको छ, लघुकथाको शीर्षक रहेको छ अहमबाज। कथा यस प्रकार सुरु हुन्छ। उसले सुन्यो पुरानो म्यानेजरले नयाँ म्यानेजरलाई तालिम दिँदै भन्दै थियो, कामदारहरूलाई दबाएर राख्नु पर्दछ नत्र टाउकामा टेक्छन्। पुरानो कामदारले पनि नयाँलाई सम्झाउँदै भन्दै थियो, यिनीहरूको हामीले काम नगरिदिने हो भने कम्पनी बन्द हुन्छ, सित्तैमा सेलेरी दिए जसरी हेप्छन् हेपिनु हुँदैन। केही दिनपछि उसले फेरि देख्यो म्यानेजर भन्दछ, यो पेकिङ भएन, खोलेर दोस्रो पटक गर भनेर कामदारलाई भन्दछ। कामदार भन्दछन्, दोस्रो पटक गर्न मिल्दैन त, डबल नोक्सानी हुन्छ, परिश्रम पनि डबल लाग्छ, सधैँभरि यसरी नै गर्दा भएको थियो। म्यानेजर भन्छन्, मैले भनेपछि जतिपटक भए पनि गर न, सेलेरी लिइरहेको छस् त। कामदार भन्छ, भर्खर लिएको सेलेरी म्यानेजरलाई दिँदै, त्यसो भए यो सेलेरी मलाई चाहिँदैन, तिमी आफै राख, यसै पैसालाई भन त्यो परिश्रम गर भनेर कथा समाप्त हुन्छ। अत्यन्त मिठो कथा रहेको छ, मर्मस्पर्शी कथा रहेको छ अहमबाज। यहाँ अहम हो सबको शत्रु, अहमले सब नासिने भने जस्तै यस कथामा पनि अहङ्कारेण गच्छन्ति शास्त्रज्ञोपि विचक्षणः। किन शास्त्र जान्ने व्यक्तित्वहरू पनि अथवा विज्ञ व्यक्तिहरू पनि अहङ्कारका कारणले गर्दा के गर्छन्, अधो गच्छन्ति, उँधोतर्फ अथवा नारकीय गतिमा अथवा नराम्रोतर्फ अथवा चाहिँ तल्लो श्रेणीतर्फ यसरी चाहिँ झर्दछन् भन्ने कुरालाई अहमपनले कसैलाई फाइदा पुग्दैन, सबैलाई नाश गर्ने काम गर्दछ। यहाँ सतु भवति दरिद्रो यस्यम अहम विशालः, त्यो नै दरिद्र हुन्छ जसको घरमा यस्य अहम विशालः अस्ति, जसको घरमा अहम भनेको अहङ्कार विशाल छ, त्यो नै के हुन्छ त भन्दा यो संसारमा दरिद्र हुन्छ भन्ने कुरालाई यो कथाले विशेष रूपमा देखाउन खोजेको छ। र प्रेम पुन मगर प्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। वास्तवमा अत्यन्त मिठो कथा रहेको छ र यहाँ केही टिप्पणीहरू आइसकेका छन्। श्यामप्रीत मण्डल, नमस्कार समस्त श्रोताहरूमा भनेर भन्नुभएको छ। नमस्कार। श्रम शोषण र श्रमिक उप गरिएको हैकमवादको पर्दाफास भनेर माधव पोखरेलज्यूले समीक्षा गर्नुभएको छ, टिप्पणी लेख्नुभएको छ। र वास्तवमा श्रम शोषण र श्रमिक उप गरिएको हैकमवादको चाहिँ यहाँ पर्दाफास गरिएको यो अहमबाज भन्ने कथा रहेको छ र धन्यवाद छ। र अब विलम्ब नगरिकन म तेस्रो कथातर्फ अगाडि बढ्दछु। र तेस्रो कथा रहेको छ नन्दलाल आचार्यज्यूको र कथाको शीर्षक रहेको छ, लघुकथाको शीर्षक रहेको छ उठाई। कथा यस प्रकार सुरु हुन्छ। हरियोले उचालेन, रातोले उठाएन, खैरोले उकासेन,
कोही पनि काले भन्दा अर्थोक हुन सकेन। 5 महिना बेपत्ता भएको रामसिंह एक्कासी हात उचाल्दै र यस्ता कुरा फलक्दै देखा पर्यो। उसलाई देखेर ग्राम बासिन्दा 3 छक्क परे। त्यसमाथि उसको अस्वाभाविक कार्यकलापले मानिसहरूलाई थरी थरीका कुरा सोच्न बाध्य बनायो। पक्कै रामसिंहको मगज धरापमा पर्यो। गाउँले यसले आफ्नो अनुमान वकल्यो। त्यस्तो केही होइन, यसको चाहिँ सनक चढेको मात्रै हो। गाउँले बिलको चाहिँ अभिमत सुनियो। कसैले रामसिंहलाई बागे झापु लगाउने हो भने सबै थोक पूर्ववत रूपमा फर्कन्छ। गाउँले सीको कथन सुनियो। गाउँले डीको अडान भने बेग्लै किसिमको थियो। हामीले उसलाई यतिन्जेल दपेट्यौँ, यतिन्जेल लखेट्यौँ, यतिन्जेल घचेट्यौँ, त्यतिले नपुगेर बुट मुनिको धुलो सम्झ्यौँ। अब ऊ हाम्रो सोचभन्दा माथि पुगिसकेको छ। अब त उसका कुरालाई हामी सम्मान गरौँ। त्यति बेलै रामसिंह अझ हात माथि उठाउँदै फलाक्दै थियो। अब त होसमा आओ। तिमी जति माथि जान्छौ अरूलाई पनि माथि लान सक्छौ। धरतीका स्याउ स्याउ तिकिरा फट्याङ्ग्राहरूलाई छाडिदेऊ। तिमीहरू चाहिँ निर्धक्क उठ। देश अवश्य उठ्नेछ। समाप्त। हार्दिक लघुकथाकार नन्दलाल आचार्यप्रति पुनः आभार व्यक्त गर्दै, सबैका सोच फरक फरक हुन्छन् र कसैको सकारात्मक सोच हुन्छ, कसैको नकारात्मक सोच हुन्छ र नकारात्मक सोच भएको व्यक्ति अथवा नराम्रो व्यक्ति पनि राम्रो बन्न सक्दछ। उसले पनि राम्रा कुराहरू गर्न सक्दछन्। किन भन्दाखेरि बालादप्यो तमम विद्याम स्त्री रत्न दुष्कुलादपि, दुष्कुलमा जन्मेकी स्त्री भए पनि अथवा बालक भए पनि उसले यदि राम्रो कुरा गर्दछ भने त्यसलाई हामीले के गर्नुपर्छ? शिरोपर गर्नुपर्छ भन्ने जुन आह्वान हो, त्यो आह्वानलाई यसले शिरोपर गर्न खोजेको छ अथवा यो कथाले, यो लघुकथाले देखाउन खोजेको छ। यहाँ रामसिंहलाई विभिन्न तरहले विश्लेषण गरिएको छ र आफ्नो विश्लेषण गर्ने शैली हुन्छ। तर यहाँ गाउँले डीको चाहिँ अडानले वास्तवमा रामसिंह एउटा हामीले सोचेको भन्दा फरक व्यक्ति भइसकेको छ र ऊ अब तिमीहरू चाहिँ निर्धक्क उठ भनेर सबैलाई उठ्नका निमित्त प्रेरित गरिरहेको छ। अनि तिमीहरू उठ्यौ भने देश अवश्यमय उठ्नेछ भनेर यसरी त्यो प्रेरणा उठ्नका निमित्त यसरी प्रेरित गर्ने काम गरिरहेको छ। र वास्तवमा उठाई जुन एउटा कथा, लघुकथाको शीर्षक रहेको छ, त्यो एउटा सार्थक पनि रहेको छ। र यहाँ केही टिप्पणीहरू चाहिँ आइरहेका छन्। नमस्कार समस्त श्रोताहरूमा हैकमवादको पर्दाफास र अरू केही त्यस्तो टिप्पणीहरू आइरहेको म देख्दिनँ र ठिकै छ। र यी विभिन्न कथाहरूका विषयमा समीक्षाहरू, टिप्पणीहरू हजुरहरूले गर्नु नै हुनेछ र श्रोताहरू हजुरहरू हुनुहुन्छ, पाठकहरू हजुरहरू हुनुहुन्छ, द्रष्टाहरू हजुर हुनुहुन्छ, स्रष्टाहरू हजुरहरू हुनुहुन्छ। त्यस कारणले गर्दा अन्य टिप्पणीहरू हजुरले उठाउनु नै हुनेछ र भन्दै अब चौथो कथातर्फ म प्रवेश गर्दछु। चौथो कथा रहेको छ किशन पौडेल, हेटौँडा 4 निवासी हुनुहुन्छ। उहाँ मुक्तकार का रूपमा पनि चिनिनु भएको छ, गजलकारका रूपमा पनि चिनिनु भएको छ किशन पौडेल। र उहाँद्वारा रचित भएको लघुकथा रहेको छ चौथो दया भन्ने कथा। यस प्रकार सुरु हुन्छ। ऊ सडक पेटीमा केही थोत्रा बोराहरू ओछ्याएर कम्बलमा गुटमुटिएर सुतिरहेको थियो। मलाई जिज्ञासा लाग्यो र उसको नजिकै गएर हेरेँ। साह्रै दयनीय अवस्थामा देखिन्थ्यो। उसले आफ्नो हात मेरो सामु तेर्स्याउँदै अनुनय गर्दै भन्यो, हजुर दया गर्नुस्, यो गरिबले नखाएको धेरै दिन भयो। मैले यसो बगली छामे, चान्चुन पैसा रहेनछ।
पर्स निकालेर हेरेँ, श्रीमतीले 1 किलो मासु किन्न दिएको 1000 को नोट मात्र रहेछ। मोबाइल झिकेर उसको एक तस्बिर क्लिक गरेर सरासर अगाडि लम्किएँ। घर पुगेर उसको त्यो दयनीय तस्बिर फेसबुकमा अपलोड गर्दै क्याप्सनमा लेखेँ, बिचरा डडडड। कथा समाप्त हुन्छ। अहिलेका मानिसहरूको दया कस्तो हुन्छ र अथवा भन्ने भावनालाई यस कथाले देखाउन खोजिरहेको छ। दया पनि हरेक किसिमका हुन्छन्। यहाँ फोटो खिचेर फेसबुकमा राखेर सम्मान गर्ने दयाको वर्णन भएको पाइन्छ। किन भन्दा यो संसारमा न च धर्मो दया परः, दयाभन्दा ठुलो धर्महरू कुनै पनि छैन भन्ने त्यस्तो भाव रहेको पाइन्छ। यो संसारमा न च धर्मो दया परः, यो संसारमा दयाभन्दा ठुलो धर्महरू कुनै पनि रहेको छैन। र वास्तवमा यहाँ दया भन्ने जुन लघुकथा शीर्षक आदरणीय लघुकथाकार किशन पौडेलद्वारा लेखिएको पनि यिनै पेरिफेरीमा यसरी आधारित रहेको पाइन्छ। यहाँको वाचन सुनिरहँ जस्तो लाग्ने छ भनेर टिप्पणी गर्नुभएको छ। हार्दिक नमस्कार छ। मिठो वाचन भनेर सुधादेवले टिप्पणी लेख्नु भएको छ। त्यसका लागि आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले अब 5औं कथा रहेको छ रन्जु खनालको अभिनय शीर्षकको लघुकथा रहेको छ। र कथा यस प्रकार सुरु हुन्छ। अलि पर बाटोबाट 2 जना विज्ञहरू आउँदै थिए। अलि पर बाटोबाट 2 जना विज्ञहरू आउँदै थिए। उनीहरूमध्ये एकले आफ्नो नाटकको बारेमा विद्वता छाड्दै थिए। गजबको हाउभाउद्वारा नाटक मञ्चन गरेको कुरा एक आपसमा अभिनय गरिरहेका बेलामा एउटा उपबुर्जुकले प्वाक्क बोलिहाले, होइन महाशय, तपाईँ अहिले के गर्न लाग्नु भएको नि? बडो उत्तेजनापूर्वक अभिनयकर्ताले भने, हेर्नुहोस्, म नाटक देखाएर पल्लो गाउँबाट भर्खर आउँदैछु। भर्खरै मात्र मेरो नाटक मञ्चन भएको थियो त। डडडड। कथा समाप्त हुन्छ। तपाईले हेर्नु भएन? मैले त्यही अभिनय गरेको कुरालाई यहाँ देखाइरहेको छु भनेर उपबुर्जुकलाई प्रति उत्तर दिँदै कथा समाप्त भएको छ। र आफूले नाटकमा देखाएका विभिन्न हाउभाउ, अभिनय इत्यादि कुराहरूलाई बाटामा पनि एक आपसमा देखाउने क्रम जारी रहेको कुरालाई यहाँ रन्जु खनाल लघुकथाकारज्यूले देखाउन खोज्नु भएको छ। र अभिनय विभिन्न किसिमका हुन्छन्। यहाँको अभिनय नाटक मञ्चनको अभिनय रहेको छ र यस्ता विभिन्न अभिनयहरू रहन्छन् भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। र आदरणीय रन्जु खनाल लघुकथाकारज्यू प्रति हार्दिक नमन व्यक्त गर्दै बाँकी टीका टिप्पणी र समीक्षाहरूका निमित्त आदरणीय लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने समस्त साहित्यानुरागी, साहित्य सर्जक, साहित्य स्रष्टाहरू, साहित्यकारहरू समग्रमा, श्रोताहरू समग्रमा हार्दिक नमन गर्दै बाँकी टीका टिप्पणीहरू, बाँकी रहेका विभिन्न समीक्षाहरू, हजुरहरूका सुझावहरू सिरोपर गर्ने र अगाडि बढ्ने प्रतिज्ञा गर्दै यो 84औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा जुन मलाई दिएको जिम्मेवारी हो, त्यो जिम्मेवारीबाट म
ओझेलमा पर्दछु। जय जदौ। नमस्कार समग्रमा।